दर्शकवृन्द, ओमकार ध्वनिको बहस आज माननीय महेश बस्नेतज्यूसँग हामी प्रत्यक्ष कुरा गरिरहेका छौँ महत्त्वपूर्ण विषयहरूमा। यदि तपाईँका पनि कुनै प्रश्नहरू छन्, यस विषयमा कुनै पनि खबरदारी गुनासो छ यदि भने सुझाव सहित हामीलाई टेलिफोन गर्नुहोस्। 01411 1956 यो नम्बरमा तपाईँले प्रत्यक्ष हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। मान्यज्यू, म स्वागत गर्न चाहन्छु यहाँलाई पुनः पनि। अलिकति म अब अहिलेको समसामयिक विषयवस्तुतर्फ, भर्खरै बजेट पनि आएको छ, अर्को एउटा असाध्यै नेपालीहरूको दिलमा एमसिसीको बारेमा भर्खरै हामीले कुराकानी गऱ्यौँ। सीमा, सबैलाई आफ्नो परिचय दिएको भूमि अलिकति मात्र भए पनि त्यो भूमि कसैले मिच्छ यदि भने त्यो हामीलाई सही कुरा होइन। तर यस्ता यस्ता कुरा हुँदाहुँदै पनि सरकार चाहिँ हामीलाई थाहा नै थिएन भन्ने परिवेश पनि छ, के छ मान्यज्यू यो विषयमा छ तपाईँको धारणा? अब बजेटको बारेमा चाहिँ म तपाईँलाई के कुरा गर्छु भने, दुई तिनवटा पाटोमा बजेटले ध्यान दिएको छ यसपालि। विशेष गरेर कोभिड 19ले संसारभरिको पारेका प्रभावहरू, विशेष गरेर अर्थतन्त्रमा पारेको जुन एउटा प्रभाव छ त्यसलाई बजेटले सम्बोधन गर्ने प्रयत्न गरेको छ। अब कतिपय अर्थशास्त्रीले चाहिँ के व्याख्या गर्छन् भने, कोभिड 19ले अर्थतन्त्रलाई धराशायी पार्ने भन्दा पनि अर्थतन्त्रको चाहिँ जे लेभल हो, जे स्थिति हो, त्यसलाई चाहिँ उजागर गरिदिन्छ भन्दो रहेछन्। र हाम्रो नेपालको अर्थतन्त्रलाई त्यसले उजागर गर्ने प्रयत्न गर्ला, जसरी भूकम्पको बेलामा हामीले थेगेर हाम्रो आर्थिक वृद्धि 7.1 लग्यौँ होइन, विश्व ब्याङ्कले त्यो आकलन गरेको थियो, आज यद्यपि त्यो ऋणात्मक छ, त्यो झन्नै 2.6 हारारीमा, 2.3 हारारीमा पुग्ला भन्ने हामी अनुमान गर्दैछौँ। भनेपछि अब यसलाई कसरी जोगाउने, कसरी बचाउने भन्ने कुरामा चाहिँ बजेट बडो संवेदनशील भएर आएको छ। र यसले चाहिँ नि हाम्रो ध्वस्त हुन खोजेको पर्यटन व्यवसाय, ध्वस्त हुन खोजेको वैदेशिक रोजगारीको क्षेत्र, त्यसै गरी यातायात क्षेत्र, सेवाका क्षेत्र जो चाहिँ कमजोर भएका छन् यो लकडाउनको सन्दर्भमा, त्यसलाई भोलि जगाउने एउटा प्रयत्न त हुन्छ नै। त्यसलाई क्षतिपूर्ति स्वरूप, जस्तो हाम्रो कृषि क्षेत्र, साना तथा मझौला घरेलु उद्योगको क्षेत्रलाई प्रायोरिटी दिने, विदेशबाट फर्केको युवाहरूलाई रोजगारी सिर्जना गर्ने होइन, चाहे प्रधानमन्त्री रोजगारी कार्यक्रम भन्नुहोस्, चाहे चाहिने युवाहरूलाई चाहिँ विभिन्न खालका लोनहरू 5% ब्याजमा दिने, र प्रत्येक वाणिज्य ब्याङ्कहरू जसरी हिजो पन्चेका थिए, भागेका थिए, आज कमसेकम एउटा वाणिज्य ब्याङ्कले 10 युवाहरू चाहिँ रोजगार दिनैपर्छ अनिवार्य भन्ने खालको एउटा बाध्यात्मक एउटा स्थिति पनि ल्याएको छ होइन। 11 अर्बभन्दा बढी बजेट चाहिँ 5% ब्याजमा चाहिँ लोन दिने भन्ने खालको कार्यक्रम पनि ल्याएको छ होइन। त्यसै गरी कोरोनालाई नियन्त्रण गर्नको लागि 6 अर्बभन्दा बढी बजेट चाहिँ सरकारले छुट्याएको छ। स्वास्थ्य मन्त्रालयको बजेट विगतको भन्दा झन्नै 22 अर्ब बढाएर झन्नै 1 खर्बको हाराहारी पुऱ्याएको छ होइन। स्वास्थ्य क्षेत्रमा पनि बजेट राम्रो वृद्धि गरेको छ। कृषि क्षेत्र मार्फत रोजगारी दिन सकिने कुराहरू, विभिन्न खालका चाहिने प्राविधिक शिक्षाहरू होइन, यसलाई पनि यसले प्रायोरिटीमा राखेको छ। यसरी मलाई लाग्छ बजेट सही दिशामा गएको छ। अब त्यसका अलावा राष्ट्रिय गौरवको योजनाहरू, जस्तो भन्नु न तपाईँको हुलाकी राजमार्ग 2-3 वर्षभित्र कम्प्लिट गर्ने कुरा ल्यायो, ठुल्ठुला महाकाली सिँचाइ लगायत ठुल्ठुला सिँचाइहरू चाहिँ यसले सम्पन्न गर्ने कुरा ल्यायो, भित्री मधेसको मदन भण्डारी राजमार्ग ल्याउने कुरा ल्यायो, फास्ट्र्याकलाई सक्ने छिटो सक्ने, पुसोला राजमार्ग भनेर मध्ये पहाडी राजमार्ग छिटछिट कुरा गर्ने कुरा ल्यायो, काठमाडौँमा धेरै ठाउँहरू, काठमाडौँ प्रवेशका सुरुङ मार्गको कुराहरू आए होइन। र मलाई लाग्छ भौतिक पूर्वाधारमा पनि यसले झन्नै 1.5 खर्बभन्दा बढी बजेट चाहिँ गरेको छ। त्यसै काठमाडौँभित्र स्मार्ट सिटीको निर्माणको कुरा ल्यायो होइन, काठमाडौँ बाहिर तराईका जिल्लाहरूमा चाहिँ यसलाई व्यवस्थित ढङ्गले चाहिँ त्यहाँका सदरमुकामहरू, त्यहाँका बस्तीहरू व्यवस्थित गर्ने कुरा ल्यायो। त्यसै गरी एउटा भूमि ब्याङ्कको यति राम्रो कन्सेप्ट ल्यायो, अब खाली रहेका बाँझो कुनै जमिन पनि बाँझो नराख्ने एउटा कन्सेप्ट ल्यायो, भूमि ब्याङ्क मार्फत चाहिने बाँझो रहेका सबै जमिनहरूलाई सरकारले लिज दिएर ब्याङ्कमा परिणत गर्ने, प्रत्येक स्थानीय तहमा त्यो ब्याङ्कको शुभारम्भ गर्ने, र कसैले पनि कृषिको उत्पादनमा लिजमा जग्गा चाहन्छ भने अब व्यक्तिले भेट्न पर्ने, अब ब्याङ्क मार्फत लिने खालको कन्सेप्ट ल्यायो। त्यसै गरी फुस्का छानाहरूलाई समाप्त गर्ने, जसरी त्यो ट्विन के अरे यो यसो झुन्नेर जाने चाहिँ त्यो उसलाई चाहिँ झोलिङ पुलमा चाहिँ प्रधानमन्त्रीले परिणत गर्नुभयो होइन। त्यसै गरी अहिले चाहिँ अब खरका छाना चाहिँ सबै 3 वर्षभित्र हटाउने र पुरै जस्ताको छाना ल्याउने कुरा ल्यायो, वनलाई चाहिँ नि उत्पादनमूलक ल्याउने कुराहरू ल्यायो, भनेपछि धेरै कुराहरू अहिले ल्याएको छ। र जलविद्युतको क्षेत्रमा जुन हामीले प्रगति गरिरहेका छौँ, 10 युनिटसम्म बत्ती बाल्ने अब ग्राहकहरूलाई चाहिँ निशुल्क बत्तीको कन्सेप्ट ल्यायो होइन। खानेपानी उपभोक्ता समितिहरूलाई उहाँले तिर्ने बिजुलीको महसुल पुरै छुट भयो, अब यसो भएपछि प्रत्येक घरको खानेपानीको अपिल चाहिँ घट्ने भयो होइन। यसरी धेरै राम्रो कार्यक्रमहरू कन्सेप्टहरू यो बजेटमा मार्फत आएका छन्। अब यो बजेट कार्यान्वयन हुँदैन कि, यो बजेट चाहिँ नि एकदम कोरोना छ भन्ने कुरा बिर्सेर नियमित जस्तो ल्यायो भन्ने पनि प्रतिक्रिया आयो। अब कोरोना छ भनेर हामी एकदम हातगोडा फालेर चाहिँ हातगोडा तन्काएर
सबै कुरा छोडेर हिँड्ने स्थिति पनि हुँदैन. त्यस भएको हुनाले यो बजेटले कोरोनाको कारणले ऋणात्मक अवस्थामा रहेको हाम्रो अर्थतन्त्रलाई ठिक ट्र्याकमा ल्याउने पनि हिम्मत गरेको छ. यसले जनतालाई सेवा सुविधा दिने, उद्योग व्यवसायहरूलाई अनेक खालको सुविधाहरू दिएर हाम्रो अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने हिम्मत पनि गरेको छ. रोजगारीको अवस्था सिर्जना गर्ने प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर स्वास्थ्य बिमादेखि लिएर होइन ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमालाई कायम गराउनेदेखि लिएर राज्यको खर्चलाई एकदम फजुल खर्च घटाउने र मितव्यय खर्च व्यवस्थालाई कायम गर्नेदेखि लिएर धेरै कुरा ठिक ल्याएको छ होइन. अब अन्तिम बेलामा थोरै समय भएको हुनाले मैले संक्षिप्तमा बजेटको बारेमा यतिको कुरा गरेँ. अब जहाँसम्म तपाईँको अलिकति मैले बजेटकै विषयमा पनि जस्तो कि अब हिजोको जस्तो परिवेश त नहोला नि मान्यज्यू. जस्तो हिजो हामी जति खुलेर काम गर्न सक्थ्यौँ अब त त्यो परिवेश नहोला. तर बजेटमा कृषि र स्वास्थ्यलाई चाहिँ अलिकति जोड दिएको जस्तो देखिएको छ. तर त्यहाँभित्रका सुरक्षाका उपायहरू त भनौँ न कृषिमै पनि अनुदान दिएर काम गर्नुपर्छ. त्यसको चाहिँ यदि भोलि चाहिँ नभएको खण्डमा होइन त्यसलाई चाहिँ सार्थक बनाउन नसकेको खण्डमा उनीहरूको कृषकहरूको चाहिँ जिम्मेवारी लेखिदिने खालका त्यस्ता योजनाहरू पनि आउला नि त. अब प्रत्येक महामारीहरूले अनेक खालका अवसरहरू ल्याउँछन् होइन. तपाईँको युरोपका विगतका हिस्ट्रीहरू हेर्ने हो भने त्यहाँका महामारीहरूले त्यहाँको सामन्तवादै सक्दैछ, त्यहाँको दासत्व प्रथा नै सक्दैछ होइन. पुँजीवादमा युरोपियनहरूले जुन विकास गरे त्यहाँका विविध चरणका महामारीहरूका कारणले त्यो विकास भएका हुन्. किनभने श्रमिकहरू नपाइने भयो, ठुलो सङ्ख्या मृत्यु भयो, त्यस पछाडि उनीहरू सूचना प्रविधिलाई यति विकास गरे कि आज युरोप त्यो ढङ्गले विकास हुनमा त्यो महामारीले काम गर्छ. मलाई लाग्छ यो महामारीले पनि हामीलाई यति धेरै चेतना दिन्छ कि होइन. मैले धेरै ठाउँको साथीभाइहरूले हेरिरहेको छु. अब हामी कृषिमा लगानी गर्दैछौँ, हामी मधेसमा मेवा खेती गर्दैछौँ, हामी टनेल खेती गर्दैछौँ होइन, हामी हाइड्रोपोनिक सिस्टममा जाँदैछौँ, हामी यसो गर्दैछौँ. कृषिमा चाहिँ हामीलाई प्रविधि चाहियो, हामीलाई चाहिँ अनलाइन शिक्षा अब कृषिमा पनि चाहियो होइन भन्ने खालका होइन. पर्यटनका पनि अब छोटा पर्यटनहरू एक दिनमा जाने पर्यटनहरू होइन. मैले तपाईँको पनि के अरे अनन्तलिङ्गेश्वर महादेवको चाहिँ अथवा चाहिँ नि के अरे हाम्रो पाँचकालको चाहिँ भगवती के अरे पलाञ्चोक भगवती लगायतको तपाईँले जे गरिरहनु भएको छ अब चाहिँ पर्यटन यता जानुपर्छ भनेर तपाईँको टेलिभिजन मार्फत पनि कन्सेप्टहरू आइरहेको मैले हेरिरहेको छु. भनेपछि अब चाहिँ पर्यटनको कन्सेप्ट पनि परिवर्तन हुँदैछ होइन. कृषिको पनि मन लाग्छ हाम्रो उत्पादकता यति धेरै बढ्नेवाला छ. अब हामी चाहिँ नि भारत अथवा अरू देशमा परनिर्भरतातर्फ जुन थियो त्यो चाहिँ घट्दो छ. यसले एउटा अवसरको रूपमा ल्याएको छ र मलाई लाग्छ जनताले जुन खालको एउटा जागरण आउँदैछ सरकारले पनि त्यसलाई साथ दिएर जस्तो भनौँ न इन्डियाले मात्रै हाम्रो 7 करोड रेमिटेन्स लाँदो रहेछ नेपालबाट. 7 लाखभन्दा बढी त इन्डियाका मान्छे रोजगारीमा दिएका रहेछौँ होइन. अब चाहिँ नि इन्डियाबाट नेपाललाई काम गर्नु पनि श्रम स्वीकृत गर्नुपर्ने एउटा अनिवार्य कुरा ल्यायो नि त सरकारले. त्यसबाट के हुन्छ अब हाम्रो नेपालीहरूले पनि त्यो रोजगारीको अवस्था सिर्जना हुन्छ होइन. विभिन्न खालका प्राविधिक शिक्षाहरू जस्तो रङ लगाउने काम, प्लम्बिङको काम, इलेक्ट्रिसिटीको काम, गाह्रो लगाउने काम, ढलान गर्ने काम, यो काम हामीले सिक्यौँ भने त 7 लाख मान्छेले त यहीँ रोजगार दिन सकिँदो रहेछ. मान्यज्यू कति कति आनन्दसँग सबै कुरा व्यवस्थित हुन्छ भनेर चाहिँ यहाँले भनिरहनु भएको छ. तर समस्याहरू निकै नै छन् यहाँभित्रपट्टि. अवश्य पनि तपाईँले नेतृत्व गर्नुभएको पार्टीले अहिले चाहिँ सरकार चलाइरहेको परिवेश छ, यो अवसर नगुमाउनुहोस्. किनभने युवा जोश जागर पनि यहाँको छ होइन. म अलिकति अब सीमातर्फ आउन चाहन्छु. त्योभन्दा अगाडि एउटा टेलिफोन हामीसँग छ, उहाँको केही कुराहरू हामी सुनिहालौँ. हजुर नमस्कार. नमस्कार हजुर. नमस्कार, को बोल्नुभयो, कहाँबाट? म हेटौँडाबाट निर्मल भारती. निर्मलजी, यहाँको जिज्ञासा के छ? हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, यहाँले छोटकरीमा आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ. हजुर, हालै नेपाल सरकारले लिम्पिया धुरा, काला पानी र लिपु लेकलाई समेटेर जुन नयाँ नक्सा प्रकाशित गरेको छ हजुर, र यसलाई नेपालको मौजुदा संविधानको अङ्ग बनाउने अनुसूचित दिनमा चाहिँ नयाँ नक्सा राखेर छाप्ने भन्ने जुन कुरा अथवा त्यसलाई चाहिँ संविधानको अङ्ग बनाउने भन्ने जुन कुरा आयो र कार्यसूचीमा पनि पर्यो र अन्तिम समयमा आएर त्यो हट्यो. यसमा हट्नुको कारण चाहिँ अब नेपालकै राजनीतिक दलको चाहिँ आन्तरिक तयारी नपुगेको अथवा चाहिँ केही दिनको लागि समय मागेको भन्ने कुरा सुनियो. र अब यो चाहिँ कहिलेसम्म चाहिँ यो हुने हो अथवा यसलाई कहिलेसम्म चाहिँ फेरि कार्यसूचीमा परेर यसलाई चाहिँ प्राथमिकता दिएर यो विषयलाई टुङ्ग्याउने हो? यसमा चाहिँ माननीय हाम्रो आशा र भरोसाका चाहिँ केन्द्र भनौँ न युवाका ढुकढुकी विकासका बाहक हाम्रो महेश बस्नेतज्यूलाई हजुर धेरै धेरै धन्यवाद यहाँलाई. हामी ठिक्क प्रसङ्गमा जाँदै थियौँ, उहाँले सम्झाइदिनु भयो, उठाइदिनु भयो. मान्यज्यू, यो विषयमा तपाईँको भनाइ. अब निर्मलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. बडो जनताको दिलको एकदम चासोको प्रश्न तपाईँले उठाउनु पऱ्यो र त्यो प्रश्न सँगसँगै उत्तर पनि तपाईँले दिनुभयो जस्तो लाग्छ मलाई. किनभने विशेष गरेर 1816 सुगौली सन्धि गर्न हामी बाध्य भयौँ. किनभने त्यतिखेर भारत पनि उपनिवेशमा थियो र हाम्रो
जुन द्वन्द अङ्ग्रेजहरूसँग भयो त्यो द्वन्दलाई एउटा समाधान गर्ने बिन्दुमा जाँदा त्यो सन्धि गर्न हामी बाध्य भयौँ र ग्रेटर नेपाल भनेर जुन अहिले हामीले व्याख्या गर्छौँ त्यसको लामो भूभाग हामीले छोड्नुपर्ने त्यसमा हामीले चित्त बुझ्यौँ तर त्यति हुँदाहुँदै पनि भइदियो के भन्दाखेरि छिमेकी राष्ट्रसँगको सीमाका बारेमा हाम्रो ठाउँ पटक पटक समस्या रहिरह्यो र दुईवटा राष्ट्रले कार्यदल बनाएर विविध ढङ्गले समस्या समाधान गर्ने प्रयत्नहरू पनि गरे नगरेका पनि होइनन् होइन हाम्रो बुद्धिनारायण श्रेष्ठ जस्ता सीमा विज्ञहरू धेरै मिहिनेत पनि गर्नुभयो आम बुद्धिजीवीहरू पत्रकारहरू राष्ट्र विज्ञहरूले यसमा पहल पनि गर्नुपऱ्यो र पछिल्लो बेला चाहिँ हाम्रो नेपालको तिनवटा महत्त्वपूर्ण अङ्ग कालापानी लिम्पियाधुरा र लिपू लेकलाई चाहिँ भारतले आफ्नो हो भनेर नक्सा प्रकाशित गर्यो एउटा कुरा दोस्रो कुरा चाहिँ नि उसले त्यहाँबाट बाटो बनाएर त्यसको शिलान्यास गर्यो अब प्रधानमन्त्रीले थाहा भएन भन्ने कुराको यो सेन्समा हो कि त्यो जग्गा चाहिँ नेपालको भूभागमा थिएन त्यो जग्गा चाहिँ नि लामो समयदेखि 50-60 वर्षदेखि नै भारतले त्यसलाई कब्जा गरेको थियो र त्यो भूभागको नक्सा पनि हामीले बनाएका थिएनौँ विशेष गरेर तत्कालीन शासकहरूले आफ्नो सत्ता जोगाउनको लागि त्यो गरे भनेर भनिन्छ अब त्यो समीक्षा गरेर म यो आजको महत्त्वपूर्ण कार्यक्रम महत्त्वपूर्ण दिन कुनै म दललाई कुनै नेतालाई म इङ्गित गर्न चाहन्न त्यो भोलि समीक्षा गर्नु र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यस्तो हिम्मत गर्नुभयो कि उहाँले के भन्नुभयो भने देश ठुलो होला देश सानो होला तर यसको सार्वभौम सत्ता ठुलो या सानो हुँदैन जनताको अधिकार सानो या ठुलो हुँदैन त्यस भएको हुनाले हामी चाहिँ नि भारत चाहिँ हाम्रो ठुलो दाई हो हामी सानो भाइ हो भन्ने हामी मान्दैनौँ हामी एउटा ल्यान्ड लक कन्ट्री हौ होइन हामी चाहिँ नि तर हामी चाहिँ के होइनौँ भन्दाखेरि चाहिँ नि हामी भारतको चाहिँ नि मातहतको एउटा देश होइनौँ भन्ने कुराको बडो स्पष्ट ढङ्गले उहाँले राख्नुभयो राखिसके पछाडि मलाई लाग्छ इतिहासमा पहिलोपटक गौरव गर्न लायकको काम यो तिनवटा भूभागलाई समेटेर हाम्रो एउटा चुच्चे नक्सा निस्क्यो होइन त्यो नक्सा निस्किसके पछाडि संविधानको अनुसूचित 3 त्यो नेपालको नक्साको व्याख्या गर्नुपर्ने किन छ भने त्योभन्दा त्यो संविधान बन्नुभन्दा पछाडिको भूभाग चाहिँ नेपाल हुन्छ भन्ने कुरा परिकल्पना हामीले गरेका थिएनौँ त्यसो भने अहिले संविधान संशोधन हामी जान बाध्य छौँ र त्यो जाने क्रममा 15 बजेट भाषण आइसके पछाडि 14 संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने भनेर सरकारले प्रस्तुत गरेको विधेयकलाई हामीले टुङ्गिने अवस्थामा थियौँ त्यतिखेर नेपाली काङ्ग्रेसले यो बारेमा चाहिँ हामी पार्टीमा छलफल गर्छौँ भने त्यसलाई पनि मैले धेरै अन्यथा ल्याएको छैन यसलाई धेरै अन्यथा व्याख्या गर्नु पनि आवश्यक छैन किनभने नेपाली काङ्ग्रेसले यसलाई संस्थागत निर्णय गरेर केन्द्रीय कमिटीको बैठकबाट टुङ्ग्याउन चाह्यो र त्यो स्वाभाविक पनि थियो सायद आजको केन्द्रीय कमिटीको बैठकबाट काङ्ग्रेसले के गर्यो आज म यो कार्यक्रममा भएको हुनाले म अपडेट छैन मलाई लाग्छ उसले यो निर्णयलाई चाहिँ सकारात्मक ढङ्गले निर्णय गराएर अब यो समयभित्र मलाई लाग्छ यो 5-7 दिनभित्रै हामी संविधान संशोधन गर्छौँ र हाम्रो गुमेको नक्सा हामी ल्याउँछौँ र यसको थप आधार के हो भने भारतीय मिडियाहरूको जुन रोइलो देख्यो जुन स्याल उयाँ देख्यो एउटा मनिषा कोइरालाको एउटा ट्विटलाई जुन ढङ्गले उहाँहरूले व्याख्या विश्लेषण गर्नु यसबाट के हो भने भारतले गल्ती गरेको छ र उहाँहरू स्याल उयाँ त्यस मान्यमा देखिन्छ र आज मात्रै पनि भारतको चाहिँ परराष्ट्र प्रवक्ताले चाहिँ वार्ताको माध्यमबाट यसलाई समस्या समाधान गर्ने भनेर भन्नुभयो भन्ने कुरा मैले दिउँसो न्युजमा पनि सुने अब यसको मतलब के हो भने भारतले वार्ताको माध्यमबाट हाम्रो यो तिनवटा भूभाग चाहिँ फिर्ता गर्नु नै भारतको निमित्त बुद्धिमत्तापूर्ण निर्णय हुन्छ नत्र आज चाहिँ मसँग सेना धेरै छ मसँग हतियार धेरै छ भनेर भारतले साम्राज्यवादी नङ्ग्रा देखाउनुको कुनै औचित्य छैन किनभने आज चाहिँ एउटा साइबर सेनाको साइबर युद्धको लडाइँ हो र आज संसारभरि रहेका नेपालीहरूले चाहिँ भारतले गरेको अन्यायपूर्ण व्यवहारको चाहिँ उजागर गरेका छन् र यो चाहिँ भोलि अन्तर्राष्ट्रिय मुद्दा बन्ने चरणमा मुलुक प्रवेश गर्यो भने मलाई लाग्छ नेपालले जित्नेछ ठिकै छ कार्यक्रमको अन्तिम चरणमा छौँ दुई तिहाईको सरकार भएर पनि किन यो त राष्ट्रिय एउटा संविधानको कुरा हो राष्ट्रिय गौरवको कुरा हो यसरी यो विषयप्रति चाहिँ कत्रो ठुलो आशा थियो नेपाली जनताको होइन यो कुरामा चाहिँ यसरी एउटा पार्टीले यस्तो गरेर माग्यो भनेर भन्ने कुरामा यो कुरालाई त अघि यहाँले नै भन्नुभयो सेन्टिमेन्टसँग पनि कतिपय जानु हुँदैन तर यो त यथार्थ वास्तवमा प्रधानमन्त्रीज्यूले चाहिँ कति राम्रोसँग चाहिँ भनौँ न नेपालको नक्सा आउँदाखेरि सारा नेपाली चाहिँ देशमा मात्र नभइकन विदेशमा भएका नेपाली पनि गौरवले चाहिँ उनीहरूले गौरव बाँडेका थिए क्या तर किन यो रोक्यो कहिलेसम्म यो पुरा हुन्छ के भन्नु यो प्रक्रिया त सरकारले ठिकै छ नि त किनभने पहिला सरकारले डिप्लोमेटिक नोट जारी गर्यो त्यस पछाडि सरकारले वार्ताको निम्ति पहल गर्यो वार्ताको निम्ति ठोस कुरा नभइसके सरकारले नक्सा जारी गर्यो नक्सा जारी सके पछाडि अब हामीले संविधान संशोधन मार्फत यसलाई संविधानको अनुसूची 3 समावेश गर्दैछौँ संसदको लोगो हामीले फेरिसकेका छौँ अब संविधान संशोधन गर्ने कुरामा चाहिँ नि प्रतिनिधि सभा राष्ट्रिय सभा जोड्दा हामीसँग 2/3 छ तर प्रतिनिधि सभा मात्रै नेकपासँग 2/3 छैन यस मानेमा हामीलाई कङ्ग्रेस अथवा मधेसवादी दलको सपोर्ट पनि चाहिन्छ सकभर यस्तो राष्ट्रिय इस्युहरूमा फेरि मत विभाजित नहोस् सबैको साझा मत होस् भनेर सरकारले 2-4 दिन ढिला गर्ने कुरा पनि हामीले अन्यथा लिनु हुँदैन अब खिन्न बन्नु पर्दैन यो चाहिँ सर्वसम्म ढङ्गले टुङ्गिन्छ यसमा कङ्ग्रेस पनि ब्याक हुन सक्दैन यसमा मधेसवादी दल पनि ब्याक हुन सक्दैन अन्तिममा
जस्तो कि कैयौं नेपालीहरू नेपाल भित्रिन चाहिरहेका छन् अहिलेदेखि र जस्तो अब विदेश गएका जति पनि नेपालीहरूलाई त्यहाँ अत्यन्त पीडाको परिवेश छ तपाई त उद्योग मन्त्रालय सम्हालिसक्नुभएका ती नेपाली जनता नेपालमा आउँछन् कहिले र उनीहरूको लागि कस्तो व्यवस्था हुन्छ अब यसमा दुई खालको हेर्नुपर्छ एउटा विदेशमा रहेका नेपाली जनताहरू जो बिचल्यौँ परेको छन् उहाँलाई हामीले ल्याउनुपर्छ विदेशमा रहेर जो सुरक्षित जीवन बिताइरहनु भएको छ उहाँलाई ल्याउन जोड गर्न हुँदैन किनभने अहिले तपाईँ दुई नम्बर प्रदेश र पाँच नम्बर प्रदेशमा बढी सङ्क्रमण किन देखियो भने इन्डियाबाट आएका साथीहरूमा त्यो सङ्क्रमण देख्यो क्वारेन्टाइनमै सबभन्दा धेरै सङ्क्रमण देख्यो यसो भएको हुनाले सङ्क्रमणलाई चाहिँ सकभर जो जो साथीहरू जहाँ हुनुहुन्छ त्यहीँबाट यसलाई बचाउन लाग्नुपर्छ नेपालमा आएर चाहिँ हामी पशुपतिको जल नुहाएर यो सफा हुने कुरा होइन त्यसो भएको हुनाले हामीले सरकारले अहिले चाहिँ नि विदेशमा रहेका नेपालीहरूलाई ल्याउने जुन एउटा प्रयत्न गरेको छ अभियान चलाएको छ आज पनि क्याबिनेटको मिटिङ छ उहाँलाई ल्याउँदाखेरि विभिन्न ठाउँमा चाहिँ होल्डिङ सेन्टरहरू यहाँ बनाएर विभिन्न सातै प्रदेश हामी पठाउने र क्वारेन्टाइनमा राख्ने होम क्वारेन्टाइनमा राख्ने उहाँहरूको चेकिङ गर्ने लगायतका प्रोसेस पनि हामी पुरा गर्छौँ तर मेरो चाहिँ आग्रह के हो भने विदेशमा सुरक्षित रहनुभएका साथीहरू नेपालमा आउन जोड नगरौँ यो प्रक्रिया सके पछाडि नेपाल आउँ र जो साथीहरू असुरक्षित खान पाउनु भएको छैन उहाँलाई ल्याउनको निम्ति सरकारले चाहिँ एकदम व्यवस्थित ढङ्गले योजना बनाइसक्यो माने जो अन्तिममा एउटा यो मैले अवश्य पनि यहाँलाई भन्दाखेरि अतियुक्ति नहोला जस्तो लागेको कारणले गर्दाखेरि अन्तिमको एउटा शब्द जस्तो कि हाम्रा मान्य सम्मान्य प्रधानमन्त्रीज्यूसँगको जुन बेला बेलामा उहाँका अभिव्यक्तिहरू हुन्छन् तपाईँहरूले सही सल्लाह चाहिँ दिनुहुन्न अथवा उहाँलाई चाहिँ वास्तवमा एउटा देश नेतृत्व गरिसकेको व्यक्तिले व्यक्तिगत धारणाहरू राख्दा पनि त्यसलाई चाहिँ कसरी राख्नुपर्छ भन्ने कुराहरू केही विषयमा तपाईँहरूको राम्रो राय पुग्दैन कि किन हो जस्तो भर्खरै भारतीय सञ्चार माध्यमहरूले एउटा इस्यु नै बनाए कोरोना भाइरसका कुरालाई लिएर प्रधानमन्त्रीज्यूका कुरालाई यस्ता विषयमा के छ यो विषयमा अन्तिममा तपाईँको भनाइ के छ होइन प्रधानमन्त्रीज्यूले जनताको सरल भाषामा जनताकाले प्रयोग गर्ने उखान टुक्काहरूलाई प्रयोग गर्दै हाम्रो एउटा चाहिँ समृद्ध भाषालाई सही ढङ्गले त्यसले बुझाउँछ पनि होइन र जहाँसम्म उहाँले भारतबाट आएको कोरोना चाहिँ कडा थियो भन्ने ढङ्गले जुन व्याख्या गर्नुभयो उहाँले भन्नु चाहिँ के थियो भने हाम्रो कोरोनाको रेकर्ड हेर्दा हामी त दुईजना तिनजना थियौँ आज चाहिँ 1300-1400 पुग्ने अवस्था कहाँबाट गयो भन्दा अधिकांश भारतबाट आएका साथीहरूमा त्यो कोरोना देखियो नि यसको मतलब के हो भने भारतमा रहेका नेपालीहरूलाई त्यो कोरोनाको सङ्क्रमणबाट जोगाउने कुरामा मित्र राष्ट्रको हिसाबले उसले जति संवेदनशील हुनुपर्ने भएन नि त मेरै भक्तपुर जिल्लामा इँटा भट्टामा काम गर्ने यति धेरै भारतीय मजदुरहरू छन् उनीहरूलाई त हामीले कोरोना दिएर पठाएनौँ नि त उहाँले त बिना कोरोना पठायौँ नि त भन्नुको मतलब हामीले भारतीय जनतालाई जति सम्मान गरेका छौँ भारतले हाम्रो नेपाली जनतालाई त्यो तहको सम्मान गरेन कि आज भारतबाट आउने नेपालीहरूमा त्यो कोरोनाको सङ्क्रमण किन फिँचेको छ यो कुरालाई चाहिँ एउटा सिम्बोलिक ढङ्गले त्यो कुरा बोल्नु भएको हो त्यसलाई भारतीय मिडियाले अर्को ढङ्गले व्याख्या गरिदियो त्यो त सही कुरा हो नि त एउटा छिमेकी राष्ट्रसँगको अर्को छिमेकी राष्ट्रले गर्ने अपेक्षा त स्वाभाविक होइन र जस्तो भनौँ न एउटा हाम्रो मुस्लिम वडा अध्यक्षज्यूकोलाई भारतीय मिडियाले कति धेरै ख्याल यहाँ गरेन चाहिँ के अरे सङ्क्रमण फिजाउनको लागि उहाँले ल्यायो यसो गर्यो भनेर भनेपछि एउटा व्यक्ति भेटाउँदा भारतीय सञ्चारमा त्यत्रो नाटक गर्छ हाम्रो ताकि उहाँ कुनै कोरोना सङ्क्रमित पनि होइन कुनै डिजाइन पनि होइन कपल कल्पित कुरा थियो आज हाम्रो भारतबाट आएको यति धेरै मान्छेमा कोरोना सङ्क्रमण देखाउँदा यति विचार पनि राख्न पाइने कुरा हुन्छ यो त एकदम स्वाभाविक हो माने जो आज अवश्य पनि ओमकार ध्वनि कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो आफ्नो अभिव्यक्ति राखिदिनु भयो म धेरै आभार प्रकट गर्न चाहन्छु किनभने कति प्रश्नहरू कति जिज्ञासाहरू मान्यज्यूलाई देखेर होइन कति सुनेर प्रश्नमा थिए होला आज आफ्ना भावनाहरू खुल्ला रूपमा राखिदिनु भयो आभार प्रकट गर्न चाहन्छु हस् म मगुन्दाजीलाई पनि धन्यवाद दिन्छु र ओमकार टेलिभिजनको पनि एकदम पूर्ण सफलताका व्यक्त गर्न चाहन्छु सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो मान्य महेश बस्नेतज्यू आज उहाँसँग विशेष बहस हामीले गरेका छौँ निरन्तर हामी जोड्दै जान्छौँ उहाँका भावनाहरू र वास्तविक रूपमा देश कसरी कतातिर जाँदैछ विभिन्न समसामयिक विषयमा पुनः पनि उहाँलाई जोड्दै जान्छौँ आजको लागि बिदा चाहन्छु हस्त नमस्कार जय ओमकार